दर्शकबिन नमस्कार, जनतासँग माउन्टेन कार्यक्रममा म स्वागत गर्छु। अहिले म रौतहट जिल्लाको वृन्दावन नगरपालिका वार्ड नम्बर 1 बलरी खोलमा छु र हामी यहाँ कुराकानी गर्न गइरहेका छौँ यहाँका स्थानीय निवासीसँग। यहाँका समस्याहरू के हो, उहाँहरू के गर्दै हुनुहुन्छन्, कसैले समस्या अहिलेसम्म समाधान गरे कि गरेनन्, गर्नको लागि के गरिराख्नु भएको छ, यही सन्दर्भमा कुराकानी गर्नेछौँ। जस्तै यहाँका समस्याहरू के हो अलि बताइदिनु न। हजुर, मलाई समस्या के लाग्छ भने यसमा होइन, पोल गाडेर 3 वर्ष भइसक्यो, अहिलेसम्म केही भइरहेको छैन है। अहिलेसम्म कसै कुनै नेताले चासो पनि गरिरहेको छैन। जस्तै अब 3 वर्ष भइसक्यो पोल गाडेको भनेर भन्दै हुनुहुन्छ नि, अब यो पोल गाडेपछि अब के भन्छ जाँदाखेरि विरुद्ध अफिसमा जाँदाखेरि के भन्छ? विद्युत अफिसमा जाँदाखेरि के भन्छ त? विद्युत अफिसबाट सबै दिइरहेको छ, यहाँको नेताहरूले अब त्यति राम्रोसँग ध्यान गरिरहेको छैन, उनीहरूले चासो गरिरहेको छैन, चासो गरिरहेको छैन छैन। अरू समस्याहरू के हो यो टोलमा? अरू समस्याहरू चाहिँ मलाई के लाग्छ भने यसमा एउटा विद्यालय चाहियो, बालबच्चाहरू धेरै अब बिग्रिरहेको छन्, अब टाढा टाढा अब आर्थिक कम छ होइन, कोठा लिएर बस्न सक्दैन, त्यो भएको कारणले यहीँ अब एउटा विद्यालय हुन्थ्यो भन्ने जस्तो लाग्छ। सरकारले अब सरकारले हरेक टोल टोलमा बिजुली बत्ती बाल्ने भनेर जुन भने छैन आश्वासन दिएछ जनतालाई, के वास्तवमा अहिलेसम्म किन बोलेनन्? कसरी सोध्नुभएछ कुनै नेताजी सरसँग? तर सोध्छु होइन, मलाई यस्तो लाग्छ कि यहाँ नेताहरूले पक्षवादी गरे जस्तो लाग्छ कि मलाई, नेताहरूको पक्षवादीले गर्दा। अब के भन्न चाहनुहुन्छ सरकारलाई त? अब म त के भनौँ सरकारसँग होइन, अब सरकार ठुलो मान्छेसँग मुख के सानो मान्छेले के मुख गरौँ, अब के गरिदिँदा तपाईँहरूको समस्या समाधान हुन्छन् र अरू ठाउँ जस्तो तपाईँहरू कुनै ठाउँ हुन्छ होला जस्तो? मलाई यसमा के लाग्छ भने एउटा विद्यालय चाहियो, एउटा त्यो भयो, एउटा विद्युत टु भाइ टु चाहियो, त्यही हो दुईवटा समस्या। अहिले म रौतहट जिल्लाको वृन्दावन नगरपालिका वार्ड नम्बर 1 रहेका जुन बस्ती छन् देखि विकट बस्तीमा आएका छु र यही कुराकानी गर्ने क्रममा अर्को पनि एकजना यहाँका स्थानीय हुनुहुन्छ र उहाँसँग कुराकानी गर्न चाहन्छु। जस्तै यहाँका समस्याहरू के हो बहिनी, बताइदिनु न। समस्या धेरै प्रकारको छन्, यहाँ बाटोघाटो पनि समस्या छन्, झरी परेपछि हामी विद्यालय जान अप्ठ्यारो छ, पानी परेपछि बाटो बिग्रिन्छन्, गाडी जाँदैनन्, साइकल जाँदैन, पैदल यात्रा गर्न विद्यालय टाढो छ, हामीलाई धेरै समस्या, खाने पानी छैन, विद्युत छैन, विद्युत ल्याउँछ भन्छन् पोल गाडीसँग ल्याउँदैन, सरकारको कमजोर हो कि वा गाउँको नेता कमजोर हो, यो बुझ्न सकेन हामीले। अझै पनि गाउँको नेतालाई भन्छु ल्याउँछु भन्छ तर कहिले ल्याउन सकेको छैन, हामी विद्युतसम्म पुग्यो वा विद्युत अफिसबाट भन्छन् कि विद्युत पुगिसक्यो तर गाउँको नेता कमजोर जस्तो लाग्छ हामीले बुझेकोसम्म चाहिँ। जस्तै विद्युत अफिसमा जाँदा फेरि के भन्छ, के लाग्छ? हामी सबै सामान पुऱ्याइसक्यो, तार पुगिसक्यो, पोल गाडीसक्यो, अब के अर्को भन्नुहुन्छ? अनि गाउँको नेताले सोच्छ अब हुँदैछ भन्छन्। अब जस्तै गाउँको नेताहरूले सोध्न जाँदा के भन्नुहुन्छ? अब 1 महिनापछि 2 महिनापछि भन्दै हुनुहुन्छ, त्यसपछि यस्तै हुन्छ हरेक वर्ष, हरेक वर्ष त्यही 1 महिना 2 महिना भन्दा भन्दै बितिरहेको छ, हरेक वर्ष 3 वर्ष भइसक्यो पोल गाडेर, 3 वर्ष बितिसक्यो। जस्तै अब यहाँका स्थानीय सरकारले के भन्छ, यहाँको जुन नगरपालिका गाउँपालिका र यहाँको वाडा अध्यक्षहरू छन् के भन्नुहुन्छ? वाडा अध्यक्षहरूले भन्नुहुन्छ हामी जान्छु, हामीलाई विद्युत चाहियो, पोल गाडेर 1 महिना भइसक्यो, 1 वर्ष भइसक्यो, हामीले बारम्बार दोहोऱ्याएको हुन्छ, अब भइहाल्छ, अब कि त अर्को वर्ष भन्छन् कि वा अर्को महिना के अब हामीलाई 1 दिन 1.5 दिन हामी 1 दिनसम्म ल्याउँछु भन्छ तर कहिले ल्याएको छैन, हामीलाई आशा मात्रै परिरहेको छ, आशा मात्र गरेर बस्नुपर्छ। जस्तै अब यहाँ एउटा नदी पनि ठुलो नदी पनि छ, त्यो नदीमा पानी आयो भने के गर्नुहुन्छ तपाईँहरू पढ्न जानुको लागि? हामी फर्केर आउने अब जाने बाटो छैन,
हामीलाई विद्यालय त्यही भएर हामी अब विद्यालय पनि डेली रूपमा जान सकिँदैन, पानी परेपछि अब ठुलो नदी छ, अब पुल छैन, समस्या त ठुलो छ हामीलाई। अब पुल त होला नि तलतिर, अब त्यत्रो बाटो लङ बाटो हामी घुमेर जाँदा अब विद्यालय टाइममा पुगिँदैन, त्यो तपाईँहरू आफै सोध्नु सक्नुहुन्छ। जस्तै अब यहाँ स्वास्थ्य चौकी पनि छैनन्, अब राति बिरामी भयो भने बच्चाहरू या गर्भवती महिलाहरूलाई गाह्रो भयो भने के गर्छौ त यहाँ अहिले? हामी बिहान कुरिरहनु पर्ने, अब राति जान सकिँदैन, बाटो अप्ठ्यारो छ, गाडी आउँदैन, र बाटो कारणले गाडी त आउन सकिँदैन नि। हामी बोलाउँछौँ एम्बुलेन्सले, अब बाटो अप्ठ्यारो छ, हामी राति आउन सकिँदैन भयो, अब त्यसको कालै अब त्यति नै छ भने त्यतिमा मरिहाल्यो, अब बिचरा औषध गर्न पाएको भए चाहिँ मर्दैन थियो होला। अब गाडीको कारणले गर्दा हामीले धेरैले बिरामीहरूले ज्यान गुमाइरहेको छ यहाँ। जस्तै सरकारले हरेक ठाउँमा अब सुविधा पाउन के अरे पाउँछ भनेर यहाँका जनताहरू उपचार नपाएर मर्न पर्दैन मर्दैन भनेर सरकारले भनिरहेका छन्, अब यस्तो ठाउँमा यस्तो छ भने अब के भन्न चाहनुहुन्छ सरकारले? सरकारले यस्तो भन्न चाहन्छु कि हामी अब हाम्रो ठाउँमा पनि अब सुविधा चाहियो, अरू ठाउँमा जे जस्तो सुविधा पुग्यो भने हाम्रो ठाउँमा पनि त्यही चाहियो नि त। म यही भन्न चाहन्छु कि हाम्रो के हामीलाई चाहिँ जनता नै होइन भन्नु, हामीलाई त्यसमा सहमत छ, नेपालको जनता होइन भन्नु हामीलाई सही छ, हामी होइन भने होइन भन्नु कि हामीलाई इन्डियाको भनेर दत्ता गरिदिनु, हामीलाई त्यसमा खुसी छ। अब जनताको रूपमा चाहिँ अब नेतालाई भोट चाहियो भने चाहिँ जनता एक एक गरी खोज्छन्, तर जनतालाई विकास गर्ने बेलामा नेता किन लुक्छ? माग्ने बेलामा के भन्छ त यहाँका स्थानीय? हामी विद्युत ल्याइदिन्छु, खाने पानी ल्याइदिन्छु, घर घरमा के अरे यातायातको व्यवस्था गरिदिनु भन्छन्, तर भोट जितिसकेपछि नेता किन मुख देखाउनु हुँदैन? यही क्वेसन सोध्नु मन लाग्छ नेतालाई। त्यस्तो अहिलेसम्म आइपुगेको छैन, छैन। अब उहाँहरू कहाँ पुग्नु भएछ कि छैन तपाईँहरू? हामी पुग जान्छु खोज्न, तर कहिले भेट्दैन, किन त्यो समस्या नै बुझ्न सके होइन कि हामीले। अब नेता त हामी जनताले भोट दिएर जितेको न हो, अब जनता बिनाको सरकार त हुन्छ हुँदैन नि। जस्तै 2-3 महिना पानी पर्ने गर्छन् यो ठाउँमा, होइन, पानी परेले गर्दा यहाँ तपाईँहरू कसरी जानुहुन्छ पानी परेको मौसममा पर्न? अब के पानी परेको हुन्छ, के अरे बाटोघाटो गाह्रो भएको भए अब फर्केर आउने, अब बाटो हुँदैन, अब त्यो अब मरिहत्या गरेर त जानु मिलेन नि, तैपनि मरिहत्या गरेर जाँदा पनि अब कतिले त ज्यान गुमाइरहेको छन्। जस्तो कतिपय त्यो कारणले पानी तरेर नदी तरेर जाँदाखेरि ज्यान पनि गुमाउनु पर्छ। गुमाएको अहिलेसम्म गुमाएको चाहिँ छैन, तर फर्केर आएको छ त्यति धेरै छ। हाम्रो हामी हो धेरै पढेका, त्यस्तो अब पढाइ बिग्रिरहेको, हामीले अब त्यस्तो धेरै दिन छुट्याउनु पर्छ पढाइ, अब लगातार विद्यालय के अरे जान नपछि त के बुझिन्छ र पढेको, त्यो बुझ्छ बुझ्नु सकिँदैन नि। हाम्रो धेरै कोर्स छुटेको छ, त्यही भएर हामी पढ्नमा अलि लास्टै परेको छ जस्तो लाग्छ हामीले बुझेकोसम्म। भनेपछि अब पानी परेको मौसमसम्म तपाईँ जबसम्म पानी पर्ने मौसम हुन्छ जबसम्म तपाईँ विद्यालय जानुहुन्न, अब कसरी जाने? जान नै कसरी जाने कि आफ्नो ज्यानलाई माया मारेर जानु पर्यो, अब त्यो ज्यानलाई घुमाउन त कसैको राहार हुँदैन नि, हुन्छ त हुँदैन नि। कति बस्ती छ, कतिजनाको बसोबास छ, कति घर दूर छ यहाँ? हाम्रो 150 त्यो भन् 160-170 होला। 160-170 हजुर।
गाउँमा के समस्या छ यो टोलमा तपाईले अलि बताइदिनु। पहिलो समस्या सर्वप्रथम यहाँ बाटोको समस्या छ हजुर। बाटो बर्खामा पानी आइसकेपछि साइकल चल्दैन, चिप्लेर एकदम चिप्लिन्छ यहाँ बाटो। पानी आएपछि माटोै माटो छ, माटोमा साइकल चल्दैन, हिलोमा गाडेपछि साइकल चल्दैन। ग्राभल हाल्नु पऱ्यो सुरु प्रथममा। दोस्रोमा के चाहियो यहाँ समस्या ठुलो, बत्तीको समस्या छ हजुर यहाँ। तेस्रोमा के छ यहाँ माथिको जाने पुल, त्यो झोलङ्गी पुल हाले भयो भने त्यहाँ बर्खामा विद्यालय जानुलाई जाने सजिलो हुन्थ्यो। विद्यालय झोलङ्गी पुल छ यता, स्कुल छ उता सन्दपुरतिर, जानु पऱ्यो यता, बाटो त्यहाँ झोलङ्गी पुल छैन समस्या, त्यसमा एकदम ठुलो समस्या छ। तिनवटा यहाँ समस्या छ। एउटा त्यस चौथौँमा गुम्बोको समस्या छ। आफ्नो आफ्नो धार्मिकको धर्मको लागि चाहिँ नि त्यो गुम्बो त चाहियो होइन, त्यो गुम्बोको सारा समस्या छ यहाँ। एउटा दुईवटा तिनवटा चारवटा समस्या छ हजुर यहाँ। एउटा जस्तै अब यो बाटोघाटो पनि म यो अवस्थामा मैले हेरिरहेछु, छन् जिन्न अवस्थामा छन् बाटो यहाँका। जस्तै अब पानी परेको याममा के गर्नुहुन्छ, कसरी अब जानुहुन्छ त बजार या उपचार गराउन या कुनै ठाउँमा जानको लागि पऱ्यो भने कसरी गर्नुहुन्छ? पानी पऱ्यो भने अब चापचुपले घरभित्र बसिरहने, साइकल चल्दैन, अब खोला नाला यदि यदिमा कम्मर तारेर कहाँ जानु सक्नु? पोहोर पराएर पोहोरको झरीमा बाद झरी बादम त्यो पानी ठुलो पर्ने बेलामा कोही कतै चल्नु पाएन, कहीँ कहीँ जानु पाएन, त्यस्तो भएर बसेको छ यहाँको जनता। जस्तै अब भोट माग्ने बेलामा नेताहरू यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर धेरै आश्वासन दिए होला नि त यहाँको। भोट माग्ने बेलामा नेताहरू त म त तिमीहरूलाई बत्ती म 3 महिनाभित्रमा म बत्ती बाल्छु ग्यारेन्टीको त्यो चाहिँ कुरा। दोस्रोमा पहिले मामी ज्यान्ड जितेपछि तपाईँलाई यो रोड चाहिँ हामी पुरा पिच गरिदिन्छु त्यो भन्यो, त्यो पिच रोड पनि छैन। अनि हामी माथिबाट जाने झोलङ्गी पुल हाल्छु, आतापुलो पक्का पुल हाल्छु रे, त्यो पनि छैन, पुल पनि छैन, झोलङ्गी पुल पनि छैन, अनि बत्ती पनि छैन। अहिले गएर सोद्धाखेरि के भन्नुहुन्छ? अहिले गएर सोद्धाखेरि भेट्नु पनि पऱ्यो नि, भेट्दैन फेरि कहाँ सोध्ने? सबै नेता बस्यो काठमाडौँ, भेट्ने पो भन्ने गाउँमा। अब जुन दिन अब 5 वर्ष पछाडि मुख दिएको नै आउँछ होला, फेरि 5 वर्षपछि नै आउँछ, 5 वर्ष पछाडि भन्दा योभन्दा अगाडि तिनीहरू आउँदैन। जस्तै वार्डका यहाँका जुन स्थानीय तह छन्, स्थानीय सरकार छन्, नगरपालिका छन्, वृन्दावन नगरपालिकाका त्यसले त गर्नु पर्यो, उहाँहरू गर्नुभएको थियो वार्ड अध्यक्ष, उहाँहरूले त अब हामी गर्छु बिस्तारी गर्छु, एकैचोटि गर्नु सक्दैन, यहाँ ठुलो एरिया छ, उहाँ चाहिँ कहाँदेखि कहाँसम्म गर्दै आउँदैछ, ग्राभल हाल्दैछौ, कहाँ बाटो खन्दैछौ, अब रोल बाई रोल सिस्टमले अब आउँदै गर्छु प्रारम्भ गर्छु भन्ने उनीहरू हुँदै हुँदै अब त्यहाँ 5 वर्ष बित्यो भने सक्यो, विकासै सक्यो त्यहाँदेखि, फेरि अर्को कुन चाहिँ आउँछ त्यस्तै आउँछ नि। जस्तै अब यहाँ अब के भन्न चाहनुहुन्छ सरकारलाई त, अब के गरिदिँदा ठिक हुन्छ तपाईँहरू? अब के गर्दा, जुन सरकार आयो भने जुन जोगी आयो भने कान चिर्ने त आउँदो रहेछ यहाँ, जुन सरकार आयो भने उही हो, काङ्ग्रेस आयो भने उही हो, नेपाली एमाले माओवादी जुन आयो भने उही हो, यो तराई ठाउँमा विकासै नगर्ने रहेछ, जुन नेता आयो भने त्यो सबै मिलिजुली खाने रहेछ, काङ्ग्रेस पनि मिल्यो, माओवादी पनि मिल्यो, एमाले पनि मिल्यो, मिलेपछि त्यहाँ चाहिँ विपक्षी दल पनि मिलेपछि सकिगयो, यहाँ विकासै भएन, यहाँ रोडभन्दा मुनतिर विकासै नगरिँदैछ। मैले त्यो चाहिँ यति याद पाइसक्यो, म यहाँ आएर 9 वर्ष भयो, म सिन्धुली जिल्लाबाट आएर यहाँ चाहिँ रौतहट जिल्ला बलियरकोट यहाँ वृन्दावनमा आएर बस्यो, म 9 वर्ष भयो, 9 वर्षभित्रमा 2-2 पटक चुनाव भइसक्यो, यहाँ जितिसक्यो, आजसम्म केही कहीँ गऱ्यो भने हामीलाई थाहा छैन। जस्तै अब कति वर्षदेखि यो बत्ती 9 वर्ष तपाईँ आएको भन्नुभयो, कति वर्षदेखि? त्योभन्दा अगाडिदेखि नै योजना थियो अरे, यहाँ योजना थियो, बत्ती ल्याउँछु बाल्छु भन्ने, बस्ने मुखले बाल्यो हिँड्यो, मुखले मात्रै बाल्यो, कामले बालेन, त्यस्तो त्यस्तो यहाँ नेताहरूले छ। तराई क्षेत्रमा कुनैले यहाँ विकास नगरे रहेछ, जुनै पार्टी आओस्, जुनै दल आओस्, जुनै आए पनि उनीहरू त्यो सबै नेतै मिल्दो रहेछ, पक्ष विपक्ष बस्यो, त्यो पक्ष विपक्ष त्यसरी मिल्दो रहेछ, यहाँ विकास गर्ने बेला विकास तराईमा विकासै नगर्ने रहेछ। पाहाड क्षेत्रमा उहाँ हेर्नुहोस् त, सिन्धुपाल्चोक नवकोट धादिङतिर कस्तो कस्तो भिर कन्टारमा, कस्तो कस्तो ठाउँमा बत्ती लाइन, कस्तो कस्तो ठाउँमा रोड बाँधेर हिँड्नु नसक्ने ठाउँतिर चाहिँ रोड पिच गरेर लाँदो रहेछ, मान्छे कस्तो विकास, उहाँ माथि उहाँ जाने काभ्रे जिल्लामा उहाँ तेमाल डाँडामा, उहाँ तल जाने सुनकोसीको पानी माथि तेमाल डाँडामा निकालेर मान्छे पानी खुवाएको छ जनतालाई, यहाँ खोइ कहाँको पानीको व्यवस्था हुनु? अखिरिम त सरकारको विकास त उही हो, जिल्लाभरबाट नै बाँडेको त होला नि पैसा त, हँ, यो तराईमा विकासै नगर्दा त हेर्दै नहेर्दो रहेछ। समस्या यही बा, हमनिके लाइन न अबै थे, भोट माँगेको बेरमा सब नेता यहाँ अबै थे, भोट माँगलै थे, हमनिके खाए पिएला यहाँ दुख हो जाइ थे, पानीके भी साधन न है, पानीके भी बहुत दुख है, कति बा फेर भी घर दुहारके भी बहुत दुख है, जंगल जाइ थे
तो अभी भी हमने के दुख है तो क्वार्टर में जैसे जरना ले लग तो वो भी टांगी छीन लेते साइकिल कटे थे घटवार अपन मोट लकड़ी बेचे थे अपन जनता के हमने के सुख न दे थे मिली समस्या में वहाँ फिर कथी वहाँ जैसे बागर में हमने के जमीन हाँपे थे वो जमीन छोड़ा रहा अथी से घटवार से जमीन न जोते दे थे समस्या फिर रह गए हाथी अब थे तो हाथी अलग तो मकई खाए थे ओमे प्रशासन ओमे साथ न दे थे हाथी की भी जनता यहाँ के भगा भगा के हमने के परेशान बनी ये तो समस्या वा हमने के दोसर किसो तो न समस्या है घर द्वार के समस्या हो गए सड़क बाटों के समस्या हो गए उपचार करावे कहाँ जाए उपचार अपने के बीरगंज जाई चाहे चौपुर जाई बड़का समस्या हो उपचार करावे तो बीरगंज जाए पड़ी एलंग है अस्पताल है कि नहीं छोटका अस्पतालों में तो दवाइयों न मिली अपने के जैसे रात बिरात आगे कि छो गए तो चौपुर जाए के पड़ी दोसर एक ना समस्या न है यहाँ कोई अस्पताल न है खोड़ में चाहे ये इतना वृद्धावन खोड़ में बड़का एगो अस्पताल है रामपुर टोल में तो लम जाम दे रात बिरात में अपने को बटवो न मिली है। गाँव को समस्या वास्तविक कुरा के गाँव पहिला अब गरीब गुरीब यो 50 साल को रूढ़ी ते 65 साल को चालू अलग मान्छेलाई बसोबास व्यवस्थित नभएको कारणले गर्दा यो अलिकति चाहिँ यो अहिलेनी जग्गा रहेछ यो अहिलेनी जग्गामा हामी घर बाटी राखेर बसेका छौँ अहिलेसम्म हामीले यो जग्गामा आफ्नो हातबन्दीमा ल्याएको छैन टाइम टाइम में यो सरकार को एक कर्मचारी हमें टाइम टाइम में दुख दी रह तईपन अहिले पे तेस तईपन अलग दुख दी रहा खास में वास्तविक यहाँ से अब बत्ती को व्यवस्था यो बत्ती को व्यवस्था तब 300-400 जी को फोल हाँ नेता हमी लिया बाल दिशा बना भन्न इस जिस तार तानी हो असर समय में विचार करते हमें बालदीलाई भन्ने एउटा आश्वासन छ एउटा कुरो यहाँको समस्या भनेको यो सुकुम्बासी आफ्नो घरघरीको लागि जग्गा हातबन्दीमा दिइदियो भने यो पनि सरकारले चाहिँ यति कुरा बुझ्यो भने सजिलो हुन्थ्यो भन्ने पनि आशामा छौँ खास हो हामी अहिलेसम्म बसोबास छौँ हामी मिलेर गाउँ गरेर नै बसेका छौँ जस्तै यो छेउमा ठुलो नदी पनि छन् हजुर नदीमा पानी आयो भने कसरी अब अवतर गर्नुहुन्छ के गर्नु जग्गा जमिन अब अरू ठाउँमा किन्न सकेन गरिब गरिब बस्ने मान्छे अब अलिकति यो अलियानी जग्गाहरू छन् त्यस टाइममा जोतबुत गरी खान्छन् नदी आउँछ पस्छ धान बाली लान्छ आउँछ पत्रकारहरू आउँछ लिएर जान्छन् फोटो खिच्छन् लगेर के हामीले अब अहिलेसम्म आएको छैन दिन दिन्छ कहिले काहीँ यसो अलिक बिउ बिउ केही दिँदो रहेछ त्यो पनि हामीले वास्तव जासना गरेर खेती त उठायो भने अब त्यस्तै पानी मौसममा पानी परेको बेलामा अब यसो बिरामी भयो भने कहाँ जानुहुन्छ नजिकै छ उपचारको लागि हामीले चाहिँ
के त्यस्तो एभरिजेन भयो भने हामीले एम्बुलेन्स बोलाउँछौँ, अब डाक्टरहरू पनि बोलाइदिन्छौँ। त्यतिको लागि चाहिँ अलिक सुविस्ता छ। जस्तै अब सरकारले के भन्न चाहनुहुन्छ, कति के गरिदिएर अलिक सजिलो हुन्छ तपाईँहरूलाई? अब सरकारले खासै हो भने शिक्षा स्वास्थ्य अब बसोबास यो भनेको अलिकति सरकारले अब यस्तो ठाउँमा राखेपछि सरकारले पनि यसो यो घरघरीको लागि नम्बरी गरिदियो भने हामी पनि मालमा तिर्नु तयारी छौँ। अलिकति गल्ती त सरकारको पनि छ, गरिब गुरिब जनसङ्ख्या वृद्धि छ, अब जनसङ्ख्या वृद्धि हुँदाखेरि अब जनसङ्ख्या बढ्दैछन्, अब त्यसले अलिकति व्यवस्थित गर्नु चाहिँ सरकारले यो मान्छे कहाँ के गरी बसेका छन् अलिकति घरघरीको लागि उनीहरूले चाहिँ जग्गा नम्बरी बनाइदिएमा सजिलो हुन्थ्यो भन्ने हामी आशा। दर्शकबिन, अहिले हामी कुराकानी गरिरहेका छौँ जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रममा। अहिले म रौतहट जिल्लाको वृन्दावन नगरपालिका वार्ड नम्बर 1 रहेका बलेरी टोलमा छु र यहाँका समस्याहरूको धेरै नै यहाँका यो टोलमा समस्याहरू छन्। यहाँ शिक्षाको शिक्षा स्वास्थ्य र खानेपानी र विद्युतको ठुली नै समस्या छन् यहाँ र यहाँका स्थानीयहरू यी समस्याहरूले गर्दा धेरै नै निराश बनेका छन् र यी समस्याहरू सरकारले कहिले गर्छन् र कुन बेला गर्छन् भने यी आशामा बसिरहेका छन्। समस्या यस्तो छ कि अब पानी पर्दाखेरि स्कुल कसरी जाने, अब अलि धेरै समस्या ऊ छैन, पुल छैन, भए पनि यस्तो खोला आउँदाखेरि अब स्कुल जान पाउँदैन, खोला वारी पारी बस्ने, रुखमुनितिर बस्ने, यस्तै यस्तै हो। जस्तै अब यो कति घर दुरी छ यो टोलमा? 27-28 होला, 24-25 होला। यस्तो बाटो पनि राम्रो छैन हिँड्नको लागि, अलिकति जङ्गल पनि छ। जस्तै अब बिरामी पऱ्यो बेलामा के गर्नुहुन्छ त तपाईँ? हामी फोन गर्छौँ, फोन गरेपछि एम्बुलेन्स आइहाल्छ, अलिकति ढिलो नै हुन्छ, अब गाह्रो हुन्छ, गाह्रो हुन्छ। पानी परेको बेलामा एम्बुलेन्स कसरी आउँछ? पानी परेको बेलामा एम्बुलेन्स आउँदैन, त्यस्तै अब नपर्ने बेलामा चाहिँ पानी नपरेको बेलामा एम्बुलेन्स आउँदैन। जस्तै पानी परेको बेलामा कोही मान्छे इमर्जेन्सी भयो भने, बिरामी धेरै नै सिरियस भयो भने के गर्नुहुन्छ त्यति बेला त तपाईँ? अब यस्तै हो, अब अलि ढिलै नै हुन्छ बोलाउने, गाउँको मान्छेहरू सबै ऊ गर्ने, एम्बुलेसन अलि ढिलै हुन्छ आउँदाखेरि, अनि गाउँबाट सबै बोलाउने, अनि बोकेर लाँदा अलि बोकेर हुन्छ, राम्रो ठाउँ पुग्छ, अनि त्यहाँ एम्बुलेन्स। अब के गरिदिँदा तपाईँहरूलाई सजिलो हुन्छ र बस्नुको लागि अनि हुन्छ सरकारले के गरिदिएर? अब सरकारले त के गर्ला, यस्तै हो, केही पनि छैन। सरकारले अब कति दिन्छ भन्छ, भोलि दिन्छ, पर्सि दिन्छ भन्छ, अब 2 भइसक्यो, दिँदैन होला। जस्तो बत्तीको पनि समस्या मैले हेरेँ यहाँ, यो बत्तीको लागि के भन्छ त यहाँका स्थानीय सरकारहरूले नेताहरूले? अब बजेट छुट्याएको भन्छ, अब बजेट कहाँ पोखरियो भन्छ, कहिले कता भन्छ, कहिले कता भन्छ, भन्नु त दिन्छ, भोलि पर्सि पर्खिनु पक्पक भन्छ, भन्नुहुन्छ हुनुहुन्छ, तर गर्दैन गर्दैन। अहिले पुग्नु भएको छ कि छैन उहाँहरू? तपाईँहरूलाई भोट दिएँ मैले, भोट दिने बेलामा के भन्यो भनेर गर्नु? दिन्छ भन्छ, बजेट छुट्याएको दिन्छ भन्छ, पर्खि भोलि उठि दिन्छ भन्छ, भोलि आउँछ, पछि आउँछ, अब पर्खेर बस्नु भन्नुहुन्छ, भनेपछि त्यस्तै भनेर मात्रै जानुहुन्छ? त्यति मात्रै हो, अब दिनु त कुनै व्यवस्था आस पनि छैन, यस्तै हो। अलिकति पढ्न कति टाढा जानुहुन्छ त तपाईँ? टाढा अब 1 1 साइकलको बाटो, साइकल 1 हिँडेर पढ्न जानुहुन्छ? 1 10 20 मिनट लाग्छ सन्दकपुर पुग्नुपर्छ, माथि सिन्धुघाटी सन्दकपुर पुग्नुपर्छ। गाह्रो हुँदैन तपाईँहरूलाई? गाह्रो हुन्छ, यस्तो अब कहिले साइकल बिग्रिन्छ, कहिले पानी परेको हुन्छ, कहिले के हुन्छ। यो जङ्गलको बाटो पनि हो, जङ्गलको बाटो हिँड्दाखेरि अलिकति डर लाग्छ, अब धेरै अब यस्तो मधेसीहरू पनि आउँछ, अब मधेसीको कुनै ऊ अर्थ पनि हुँदैन, तिनीहरूको हिँड्दै हिँड्दै कहिले एक्लो हुन्छ, कहिले के हुन्छ। तलबाट जाँदाखेरि झोलङ पुल जाँदाखेरि अब अलिकति बिहानै कलेज पढ्न जाँदाखेरि
अब टच बारेर जान्छ, अब अलिकति ढिलो हुन्छ, रेस्ट गर्छ अनि त्यहीँ लड्छ, यस्तो कभर सभर जान्छ, कुनै बेलामा त एउटा गाह्रो हुन्छ त्यहीँ। दर्शक मिन आज हामी कुराकानी गरिरहेका छौँ जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रममा। यही कार्यक्रममा यहाँ वृन्दावन नगरपालिका वार्ड नम्बर एकमा रहेका जुन टोल छन् त्यो टोलको बारेमा हामी लगातार रूपमा आज कुराकानी गरिरहे। कुराकानी गर्ने क्रममा उहाँ रौतहट क्षेत्र नम्बर चारका खका उहाँ प्रदेश सभा सदस्य हुनुहुन्छन्, धनलाल ठोकरजी हुनुहुन्छ, र उहाँलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। स्वागत छ धनलालजी तपाईँले यो कार्यक्रममा। धन्यवाद राकेशजी। जस्तै रौतहटको वृन्दावन नगरपालिका वार्ड नम्बर एकमा रहेका जुन टोल छन् त्यो टोलको समस्याहरू के हो, कहिले समाधान हुन्छ? अब समस्या धेरै छ र यसपालि यो जुन 75 क्षेत्रको बजेटबाट वडा नम्बर एकमा तपाईँको स्ल्याब रोडको लागि मैले बजेट पनि विनियोजन गरेको छ। यसै गरी दुई नम्बर वार्डमा पनि एउटा दलित बस्ती छ जहाँ कि धनगढी, त्यहाँ पनि तपाईँको दलितको मैले अस्ति भर्खरै त्यो दलित भवनको शिलान्यास पनि गरेँ, त्यो तपाईँको अहिले निर्माण अवस्थामै छ, निर्माण भइरहेको छ। यसरी वडा नम्बर तिनमा पनि यसरी मैले बजेट विनियोजन गरेको छ। र थप कुरो अर्को कुरो के भन्न चाहन्छु भने तपाईँको वृन्दावन यो हाम्रो यो रौतहट चार क अन्तर्गत वृन्दावन नगरपालिकाको एक दुई तिनवटा वार्ड पर्छ र तिनवटा वार्डमा मैले करिब करिब 69 लाख रुपियाँ मैले बजेट विनियोजन गरेको छ। कोही बाटोमा हालेछ, कोही तपाईँको धर्मशालामा हालेछ, कोही मन्दिरमा हालेछु, यसै गरी कोही तपाईँको खानेपानीको धारमा पनि हालेछु। लमसम 150 घर दुरी छन् त्यहाँ। हजुर हजुर। र त्यहाँ शिक्षा स्वास्थ्य खानेपानीको धेरै समस्या भएको छन्। हजुर। त्यो जुन सबै नेताजीहरूले भोट माग्ने बेलामा आउने र भोट मागेर जाने मात्र, अब आउँदो बेलामा एक दुई महिनामा समस्या समाधान गरिदिन्छु भनेर भनेको त्यहाँहरूको भनाइ छ नि त्यहाँका स्थानीय। यसै गरी तपाईँको के छ भने यो जुन छ जनता आवासको कार्यक्रम, त्यो कार्यक्रम पनि मैले हालेछु। यो तपाईँको जसरी खौरा चन्द्रपुर 10 पर्छ, रमौली वृन्दावन 1 पर्छ, रमौलीमा त्यो तपाईँको उसको जनता आवासको कार्यक्रम हालेछु। यसै गरी मैले क्रमशः अब तपाईँको के हुन्छ भने अब अहिले 5 गाउँ हालेछु यो मेरो क्षेत्र अन्तर्गत, हाम्रो यो प्रदेश क्षेत्रको अन्तर्गत 5 गाउँ हालेछु। वृन्दावनको एउटा रमौली गाउँ परेछ, क्रमशः अन्य तपाईँको जस्तो धनगढीमा पनि छ तपाईँको दलित बस्ती, त्यो पनि अब यो आगामी सालमा हाल्छु। र शिक्षा र स्वास्थ्यको विषयमा के हो भने अबको तपाईँको यो क्षेत्र 77 जुन तपाईँको अब बजेट छ, मैले के सोचेको छु भने बाटो भनेको नगरपालिकाले बनाउने हो, अब शिक्षा स्वास्थ्य नदी नियन्त्रण सुकुम्बासी विशेष गरेर नदी नियन्त्रण सुकुम्बासीहरू शिक्षा र स्वास्थ्यमा हामीले विशेष प्राथमिकता दिने सोचेको छु। जस्तै लमसम अब 2.5 हुन लाग्यो तपाईँहरू निर्वाचित हुनुभएको, र त्यहाँ भोट माग्दापट्टि अबको 3 महिनाभित्र यहाँ बत्ती बल्छ भनेर तपाईँहरू आश्वासन दिएर आउनुभएको थियो नि त्यहाँ, अहिले अहिलेसम्म पनि अवस्था त्यहाँ जस्ताको त्यस्तै छन्, अहिले पनि मान्छे त्यहाँ दुःख भोगिरहेको छ। होइन, क्रमशः हामीले त्यो बत्ती बाल्नको लागि क्रमशः तपाईँको गाउँ गाउँमा हामीले पोल पठाइरहेछौँ र तार पनि तपाईँको वायरिङ पनि भइरहेछ, पोल पनि पठाइरहेछौँ र जहाँ जहाँ आवश्यकता पर्छ अझै पनि आवश्यकता छ त्यो आवश्यकता पूर्ति गर्नको लागि हामी ऊ गर्छौँ। र अर्को कुरो यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने प्रदेशको बजेट कति हो, जम्मा 1.5 करोड बजेट हो। 1.5 करोड बजेटले गर्ने के 13 वार्ड पर्छ तपाईँको यो क्षेत्रमा, 1.5 करोड पैसाले के गर्छ? तर यसपालि थप 1 करोड सरकारबाट दियो, त्यो 1 करोड पनि बजेट विनियोजन, जस्तो तपाईँको विष्णु मन्दिर छ विश्रामपुरमा, विष्णु मन्दिरलाई 20 लाख रुपियाँ हामीले विनियोजन गरेको छ। त्यसै गरी त्यही तपाईँको हर्सा जाने बाटो छ त्यसले 25 लाख विनियोजन गरेको छ। यसरी क्रमशः अब तपाईँ बजेट अनुसार काम गर्ने हो होइन, र यसपालि अब हेरौँ अब कहीँ बजेट थपियो भने बजेट जति थपिन्छ त्यति काम हुने हो। हामी मिहिनेत गर्छौँ, कोसिस गर्छौँ। मलाई लाग्छ तपाईँको यो 5 वर्षभित्र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो 5 वर्षभित्र कुनै पनि बाटो बाँकी पनि रहँदैन। र एउटा कुरो के छ भने सबभन्दा ठुलो समस्या भने सुकुम्बासी र नदी नियन्त्रणको, यसमा विशेष जोड दिने सोचिरहेको छु। जस्तै अब सङ्घीय सरकारले अहिलेको सरकारले सुखी नेपाल नयाँ सपा नयाँ नेपाल भन्ने नारा दिन्छन्, अब कुनै पनि नेपालीले भोकै मर्नु पर्दैनन्, कुनै नेपालीले के अरे रोजगार
बिना रोजगारको गर्नु पर्दैन भनेर त्यस्ता नारा पनि छन्. तर त्यहाँका अवस्था हेर्दा पनि अहिले पनि धेरै दयनीय छन्. अब सङ्घीय सरकारको कुरा गर्नुहुन्छ भने म सबभन्दा पहिला तपाईँलाई सङ्घीयताको विषयमा बोल्छु. सङ्घीयता सफल होस् भन्ने भावना सङ्घीय सरकारको छैन. किनकि तपाईँलाई म उदाहरण दिन्छु, नेपालको राजनीतिक विश्लेषकले के विश्लेषण गरेछ भने दुई नम्बर प्रदेशमा यदि सङ्घीयता सफल भएको खण्डमा चाहिँ नेपाल अधिराज्यभरि सफल हुने रे, नत्र नहुने भन्ने खालको यता राजनीतिज्ञहरूले पनि भनिरहेछ. प्लस तपाईँको सङ्घीय सरकारको व्यवहार पनि त्यस्तै छ. जस्तो यसपालिकै कुरा गरौँ, बजेट भाषण सुनियो, नीति तथा कार्यक्रम आयो सङ्घीय सरकारबाट. यसपालि तपाईँको यो प्रदेश सरकारलाई तपाईँको जुन एउटा बजेट 75-76 जुन बजेट दियो, जस्तो दुई नम्बर प्रदेशले 19 अरब दिएको थियो, यसपालि कटौती गरेका छ भनेपछि अनि कसरी काम गर्ने? बजेट जति हुन्छ त्यति विकास हुने त हो नि. त्यसकारण हामीले के सोचेका छौँ, सङ्घीयता यदि कमजोर भयो भने 2072 सालको संविधान पनि कमजोर हुन्छ. त्यसकारण त्यसलाई हामीले दरिलो बनाउनको लागि हामी पहल गरिरहेछौँ. जस्तै अब आउँदो कति वर्षमा या कति महिनामा हामी त्यहाँ बत्ती बोलेको र त्यहाँको जनताहरू सुखी सम्पन्न भएको हामी पाउँछौँ र सुविधा सम्पन्न भएको बाटोघाटोदेखि लिएर अनेक कुरो हो. अब ठ्याक्कै सङ्घीय सरकारको नेताहरू जस्तो फटाकुरो चाहिँ हामी काङ्ग्रेसीले गर्दै गर्दैन, हामी क्रमशः गर्दै जान्छौँ. मैले भनिहालेँ 5 वर्षभित्र सबै कुरो तपाईँको सम्पन्न हुन्छ जस्तो मलाई विश्वास छ.